सम्माननीय अध्यक्ष महोदय, अर्थमन्त्रीज्यूले यस सम्मानित सदनमा प्रस्तुत गर्नुभएको श्वेतपत्रमा बितेका तीन वर्षको अर्थतन्त्र ओली सरकारले नै ध्वस्त पारेको जस्तो भाषामा प्रस्तुत गर्नुभयो। हामी सबैलाई थाहा छ, विगत दुई वर्षको अर्थतन्त्र कोभिड-19 को कारण थला परेको र यसलाई उकास्न ओली सरकारले राहत प्याकेजहरू ल्याएको कुरा र सम्माननीय अध्यक्ष महोदय मार्फत म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, कोभिडको प्रभाव कृषि, उद्योग, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा कस्तो पर्यो र त्यसलाई उकास्न के कार्यक्रम ल्याउनु भयो? अर्थमन्त्रीले पेस गरेका तथ्याङ्क त आर्थिक सर्वेक्षणमै छन्, होइन र? सामान्य अध्यक्ष महोदय, मैले देशको वर्तमान आर्थिक अवस्थाको जानकारी भनेको छु। त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन। यहाँ सडक कति लामो खनियो, कतिवटा पुल बनाइए भन्ने कुरा उल्लेख गरिदैन। यसमा आर्थिक विकास र प्रगतिको के अवस्था छ, पुँजी निर्माण कसरी भइराख्या छ, ऋणको अवस्था के छ, सञ्चितको अवस्था के छ, कुन कुन क्षेत्रमा के छ भन्ने कुरा प्रस्तुत गर्नुपर्ने विषय भएको हुनाले मैले सोही विषयहरू डेटामा जे छ त्यही प्रस्तुत गरेको छु। यो विषय उठ्ला, मान्य सदस्यज्यूहरूलाई कतै लाग्ला, पूर्वाग्रह भयो कि भन्ने लाग्ला भनेर यो कुरा प्रश्न उठ्नु पूर्व नै म सचेत थिएँ र कतै पूर्वाग्रह नबनियोस् भनेर 73-74 यहाँसम्मका सबै प्रगतिहरू, यो प्रगतिको रिपोर्ट हो, यसरी बुझौँ न। मान्य सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो प्रगतिको रिपोर्ट, के प्रगति भयो त हाम्रो अवस्था के छ, अहिलेको आर्थिक अवस्था भनेर जे छ त्यही ऐना प्रस्तुत गरेको हेर्दाखेरि त आफ्नै अनुहार देखिने हो। यो देशको अनुहार हो, देशको अर्थतन्त्रको अनुहार हो, ऐना प्रस्तुत गरिएको। सामान्य अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, भागभन्डा नमिलेर हो कि शिक्षा मन्त्री अझै नियुक्त गर्नुभएको छैन, त्यसको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा परेको छ। अहिले बढी विद्यार्थीहरू, लगभग 4,12,000 बाह्र कक्षाका विद्यार्थीहरूले इक्जाममा बस्न पाएका छैनन्, जाँच दिन पाएका छैनन्। उनीहरूको पढाइ चाहिँ भइराखेको छ, क्लास बढाएर, तर जाँच दिन पाएका छैनन्। उनीहरूको भविष्य अन्धकार छ। त्यसकारणले हेल्थ प्रिकसन युज गरेर हुन्छ कि, सबै विद्यार्थीहरूलाई खोप उपलब्ध गराएर हुन्छ कि, अल्टरनेटिभ वेबाट भए पनि इक्जाम लिने व्यवस्था होस् भन्ने म माग गर्न चाहन्छु र ती विद्यार्थीहरूको भविष्यलाई ध्यान दियोस् भन्ने पनि म सरकारसँग माग गर्न चाहन्छु। खोपका लागि मैले अर्थमन्त्री भएकै दिन आवश्यक बजेट मैले विनियोजन निकासा गर्ने निर्णय गरेको छु र अहिले पनि स्वास्थ्य मन्त्रालयसँग दैनिक छलफल भइरहेको छ। जे जति बजेट आवश्यक पर्छ त्यसको लागि अरू सबै बरु अन्यत्रबाट बजेट निकालेर भए पनि त्यसको लागि पर्याप्त मात्रामा दिने कुरा प्रतिबद्धता, त्यसको अनुमति अर्थ मन्त्रालयले दिइसकेको छ। सरकारको, सामान्य प्रधानमन्त्रीको नै विशेष जोड त्यसैमा भएको कुरा मैले अहिले उल्लेख गरिसकेँ। त्यस कारण त्यसमा बजेटको कमी हुन दिइने छैन स्वास्थ्य क्षेत्रको लागि, त्यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। कृषिमा वैदेशिक लगानीको कुरा भन्दा, कृषिमा हामी देशलाई आत्मनिर्भर बनाउने, व्यापार घाटालाई कम गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कृषि नै हो। स्वरोजगार र रोजगारी सिर्जना गर्ने पनि कृषि क्षेत्र नै हो। त्यस कारणले कृषि क्षेत्रमा स्वदेशी लगानी, स्वदेशी युवाहरूको परिचालन, किसानहरूलाई प्रेरणा, त्यसको लागि परियोजनामा आधारित ऋणको व्यवस्था, साना किसानहरूलाई ऋणको व्यवस्था, तिनको सामानको किन्ने ग्यारेन्टी सहितका त्यसमा आधारित उद्योगहरू निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता छ र यो पत्रमा पनि मैले त्यसको साङ्केतिक कुराहरू राखेको कुरा यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु। शिक्षाको व्यापारीकरणलाई रोक्नका लागि हाम्रो एउटै मात्रै तरिका हो, हाम्रा सार्वजनिक सरकारी विद्यालयहरू जे छन्, सरकारी विद्यालयहरूलाई व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने, तिनलाई त्यो प्राइभेट स्कुलहरूभन्दा राम्रो स्कुल बनाउने हो भने स्वत व्यापारीकरणको अन्त्य हुनेछ र व्यापारीकरण अन्त गर्न अरू नीतिहरू पनि निर्माण गर्न आवश्यक हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
परियोजनाहरुको कुरा उठाउनु भएको छ मानिस सदस्यहरुले प्रवेश हुने तर अन्त नहुने जो अवस्था छ अहिले यस्ता परियोजनाहरुमा बजेट विनियोजन भइराख्या छ त्यो बजेट खर्च पनि कहिले हुँदैन एउटा कुनै परियोजनामा 5 लाख गइराख्या हुन्छ त्यो 5 लाख अहिले छुट्टिने मात्रै हो धेरै वर्षदेखि उठ्रेन मैले हेरेको छु 10 लाख छुट्टिएको हुन्छ त 10 लाख खर्च हुँदैन त्यो फेरि वर्षको अन्तमा आएर फ्रिज हुन्छ किनभने त्यसमा हाल्ने परम्परा जस्तो छ त्यो काम पनि हुँदैन अगाडि पनि बढ्दैन त्यसबाट कुनै बजेटको सदुपयोग पनि हुँदैन फेरि फ्रिज हुन्छ यस्ता तमाम आयोजनाहरूलाई अब एउटा आयोजनाको पुनर् एउटा त्यसको प्राथमिकताकरण तोकेर अगाडि बढाउनु पर्ने आवश्यकता मैले ठानेको छु राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षण गर्नको लागि यहाँ अर्थसँग सम्बन्धित यो विषयलाई मैले त्यहाँ राखेको छु प्रक्रियागत झन्झट मुख्य कुरा प्रक्रियागत रूपमै समस्या छ थोरै पैसा लगानी गर्न पाउनेले 5 करोड बनाइदिएपछि 2 करोड ल्याउन चाहने ल्याउनै नपाउने खालको नियम छ 2 करोड पनि हामीलाई महत्त्व होला ल्याउन पाइँदैन 5 करोड ल्याउनु पर्ने छ र प्रक्रियागत झन्झट छ कि एउटा परियोजनाको लागि अगाडि बढाउन 10 वर्ष लाग्छ नेपालमा त्यसलाई सुधार गर्ने कुरा मुख्य कुरा हो लगानीमै त एउटा वातावरण बनाइदिने कुराहरू हाम्रा जग्गा खरिद लगायत वनसँग सम्बन्धित धेरै कुराहरू छन् ती कुरालाई सहजीकरण गर्ने कुराले सायद यो वैदेशिक लगानी आकर्षण गर्नमा महत्त्वपूर्ण योगदान पुग्छ भन्ने मैले सोचेको छु अहिले धेरै अरू विषयहरू पनि छन् विभिन्न फन्डसँग विषयहरू पनि छन् ती विषयहरू पनि को पनि एक ढङ्गले समाधान गर्नुपर्छ अब विभिन्न आयोजनाहरूको कुरा माननीय सचिवले भन्नुभएको छ विभिन्न समयमा विभिन्न ढङ्गले उद्घाटन भएका आयोजनाहरू मैले भनिसकेँ अघि 3 खरब सडकको दायित्व यो वर्ष स्रोत सुनिश्चितता नभएको दायित्व यो वर्ष छ यो अर्थ मन्त्रालय दिएको हो मलाई मैले मेरो मनमाने लेखेको होइन अर्थ मन्त्रालयको बजेट शाखाले सचिवले मलाई दिएको रिपोर्टको कुरा हो यो 3 खरब स्रोत नभएको सडकहरू छ यो तथ्य हो यो कोही झुट्टा होइन यो कोही आरोप होइन यो कहिले पहिलेदेखि छ यो कुन एउटा मैले समय पनि यहाँ तोकेको छैन त्यस कारणले अहिले धेरैजसो सडकहरू पनि जुन उद्घाटन पनि भएका होलान् अथवा होला कतिपय जहाँ पाएको पर्छ त्यहाँ बजेट छ जहाँ पर्दैन छैन सत्य यही हो माननीय सदस्यहरूको साममा ती बजेटका किताबहरू छन् त्यहीँ हेर्नुभयो भने थाहा पनि भइहाल्छ ती सडकहरूलाई अब कसरी अगाडि बढाउने भन्ने चुनौती हाम्रो अगाडि छँदैछ बाढी पहिरो को सन्दर्भमा विपद व्यवस्थापनको बैठक बसेर केही क्षेत्रहरूलाई सङ्कटकाल क्याबिनेटले केही क्षेत्रहरूलाई सङ्कटकालको घोषणा पनि गरिसकेको छ विपद व्यवस्थापन को बैठक बसेर ती क्षेत्रहरूलाई प्राथमिकता दिने गरी विद्युत पहिलो कुरा खानेकुरा बास खानेकुरा बस्ने कुरा र तकबटाको कुरालाई नम्बर 1 नम्बर 2 त्यहाँको बिजुली बत्ती पानी लाई अर्को प्राथमिकतामा अनि सडकको पहुँचलाई पुर्याउने तेस्रो प्राथमिकतामा लिएर स्थानीय पालिका नेपाली सेना विपद व्यवस्थापन के अरे बोर्ड कम्पनी बोर्ड छ बोर्ड अनि सम्बन्धित मन्त्रालयहरूलाई जोडेर समन्वय गरेर त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भएर काम अगाडि बढिसकेको छ तत्काल पुल बनाउन नसकिने अवस्था भएको ठाउँमा आवत जावतलाई सहज बनाउन वैकल्पिक केही साधनहरू केबुल कार अथवा के साधनले त्यहाँ जोड्न सकिन्छ जोड्ने गरी योजना अगाडि बढेको कुरा पनि म माननीय सचिवलाई जानकारी गराउन चाहन्छु अध्यक्ष महोदय कृषिमा वैदेशिक लगानी भित्र्याउने कार्य ऐन संशोधन गरेर विगतको सरकारले गरेको थियो अहिले त्यो आत्मनिर्भर भएको कृषि क्षेत्र बनाउने कि वैदेशिक लगानी कृषि क्षेत्रमा पनि ल्याउने COVID-19 तेस्रो लहर फैलिरहने सम्भावना भएकोले भेन्टिलेटर अक्सिजन आइसियु अस्पताल सैन्या स्वास्थ्यकर्मी चिकित्सक औषधि खोपको लागि बजेट व्यवस्थापन कति कहिले कसरी गरेका छ थाहा चाहियो यो अभिलेख गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो अभिलेखको संरक्षण कसरी गर्ने त्यो झन् महत्त्वको कुरा हो हाम्रो देशमा अभिलेखको संरक्षण अत्यन्तै
भद्रगोल देखिन्छ। हाम्रो देशमा चलिरहेको अहिलेको जुन अभिलेख गर्ने कुरा छ त्यसमा सरकारको पनि ध्यान धेरै छैन, कानुन पनि पर्याप्त छैन, अभिलेख संरक्षण खास गरी अस्तव्यस्त छ। राष्ट्रिय पुस्तकालय, केन्द्रीय पुस्तकालय, राष्ट्रिय अभिलेखालय, राष्ट्रिय संग्रहालयहरू अत्यन्तै न्यून बजेटमा, अत्यन्तै सरकारको अप्राथमिकतामा पारिएको छ। त्यसैले हामीले सुगौली सन्धिलाई संरक्षण गर्न, नेपाल भारतको मैत्री सम्बन्धीलाई, त्यो सन्धिको ओरिजिनल कपीहरूलाई संरक्षण गर्न, गोर्खा भर्ती सम्बन्धी सन्धिलाई संरक्षण गर्न विशेष प्रकारको ऐन बनाएर विशेष प्रकारले त्यसलाई राख्नुपर्ने थियो। त्यो काम हामीले गर्न सकेनौँ। मैले सुने अनुसार राजदरबार, पहिला राजदरबार थियो, त्यो राजदरबारमा लाल बाक्सा थियो, त्यो लाल बाक्सामा धेरै अभिलेख थियो, त्यो लाल बाक्सा अहिले कहाँ छ, कसरी राखिएको छ, त्यहाँ भएको अभिलेख व्यवस्थित भएको छ कि छैन, यो पनि कानुनले किटान गर्नुपर्ने थियो। नेपालका विभिन्न कालखण्डका भौगोलिक नक्साहरू कहाँ छन्, ती नक्सा कसरी राखिएका छन्, ती सबलाई चाहिँ नि कानुनले व्यवस्थित गर्नुपर्थ्यो, व्यवस्थापन गर्नुपर्थ्यो, लेजिस्लेसनको सिस्टमद्वारा त्यसलाई कार्यान्वयन गर्नुपर्थ्यो। सांस्कृतिक कुरा, धार्मिक कुरा, पुरातात्विक कुराका अभिलेखहरू राम्रोसँग राख्नुपर्थ्यो। जुन देशमा संस्कृतिको अभिलेख हुन्छ, जुन देशमा धार्मिकताको अभिलेख हुन्छ, जुन देशमा आफ्नो राष्ट्रिय स्वाधीनताको अभिलेख हुन्छ, जुन देशमा आफ्नो परम्पराहरूको चाहिँ नि अभिलेख हुन्छ, त्यो देश विकास विकसित हुन्छ। जुन देशले त्यस्तो कुरा छोड्छ, त्यो कुरा चाहिँ नि राष्ट्र झन्झन गिर्दै जान्छ र त्यो संयुक्त राष्ट्र सङ्घको पनि महान उद्देश्यमा त्यही कुरा छ। त्यसैले यो चाहिँ नि अभिलेख संरक्षण गर्ने ऐनलाई पहिलो संशोधनमा त ल्याइयो, तर त्यो पहिलो संशोधनमा पर्याप्त कुरा छैन, यसमा चाहिँ नि यति संशोधनले पुग्दैन, त्यस कारणले चाहिँ यो समितिमा गएर यसलाई छलफल गरेर त्यसलाई पर्याप्त मात्रामा कुराहरू राखेर पास गरिनु पर्दछ, अनि मात्र नेपाल सबल बनाउनलाई हामी सक्छौँ, नत्र चाहिँ हामी संसारको गए गुर्जेका